आचार्य एजुकेसनल अपडेट युट्युब च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ र यसबारे कार्यक्रम समापन कसरी हुन्छ तथा अध्यक्षको मन्तव्य कसरी दिने भन्ने बारे एउटा छोटो भिडियो छ वा कुनै पनि कार्यक्रमको समापन भएको घोषणा अध्यक्षद्वारा गरिने प्रचलन रहँदै आएको छ औपचारिक कार्यक्रमहरूमा कार्यक्रम उद्घोषकले अध्यक्षलाई कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै आफू बिदा हुन्छन् र अध्यक्षद्वारा आफ्नो मन्तव्यसहित कार्यक्रम समापनको घोषणा गरिन्छ अध्यक्ष मन्तव्यलाई प्रभावकारी बनाउनका निम्ति विशेष ध्यान दिनुपर्ने आवश्यकता रहन्छ र हजुरहरूले यसको सुरुवात सम्बोधनबाट नै गर्दा राम्रो हुन्छ त्यसपछि उक्त कार्यक्रममा उपस्थित भइसकेपछि त्यहाँ सञ्चालन भएका गतिविधिहरूको वर्णन गर्न सक्नुहुन्छ सकारात्मक कुराको प्रशंसा तथा यदि सुधारिनुपर्ने केही गतिविधिहरू पनि छन् भने तिनीहरूको बारे पनि प्रष्ट पार्न सक्नुहुन्छ त्यसपछि आफ्ना आदर्श सिद्धान्तहरू राख्न सक्नुहुन्छ जसले त्यहाँ दर्शकलाई सकारात्मक ढङ्गले प्रभावित पार्न सकोस् त्यसै गरी यदि हजुर आयोजक संस्थाको पनि प्रमुख हुनुहुन्छ भने आफ्नो संस्थाका नीति संस्थाले सञ्चालन गर्दै आइरहेका कार्यक्रम तथा तिनको सामाजिक प्रभाव आदिबारे पनि आफ्नो मन्तव्यमा राख्न सक्नुहुन्छ त्यसले पनि अध्यक्षको मन्तव्यलाई अझै प्रभावकारी बनाउन सक्छ र यति सबै भनिसकेपछि अन्त्यमा कार्यक्रम समापन भएको सबैलाई अवगत गराउँदै म बिदा हुन्छु भनेर आफ्नो मन्तव्यलाई समापन गर्न सक्नुहुन्छ र यसरी यस भिडियोमा भनिए अनुसार नै यदि गर्नुभयो भने हजुरको अध्यक्षको मन्तव्य राम्रो हुँदै जान्छ र यसले पनि केही सहयोग गर्न सक्छ भन्ने अपेक्षा राखेको छु त्यसै गरी स्वागत मन्तव्य लगायत कार्यक्रम सञ्चालन गति कार्यविधि सम्बन्धी भिडियोहरू पनि आचार्य एजुकेसन अपडेट युट्युब च्यानलमा सब्सक्राइब मार्फत जोडिएर हेर्न सक्नुहुनेछ धन्यवाद विशेष गरी स्वागत मन्तव्य कुनै पनि औपचारिक वा संस्थागत कार्यक्रमहरूमा त्यहाँ उपस्थित अतिथिहरूलाई सम्मान गर्नको लागि वा स्वागत गर्नको लागि व्यक्त गरिने मन्तव्य हो कुनै पनि औपचारिक कार्यक्रम सञ्चालन वा उद्घोषण गर्ने क्रममा स्वागत मन्तव्य दिनुपर्ने हुन्छ विशेष गरी स्वागत मन्तव्य दिनका लागि संस्थाका उपाध्यक्षलाई मञ्चमा निम्त्याइन्छ उपाध्यक्ष मात्र नभई अन्य सदस्यलाई पनि बोल्ने क्षमता अभिवृद्धि गर्नका लागि स्वागत मन्तव्य दिने अवसर प्रदान गरिन्छ र स्वागत मन्तव्य दिनुपर्दा विशेष कुराहरूको ध्यान दिनुपर्ने हुन्छ सबैभन्दा पहिला हामीले मञ्चमा आसन सम्पूर्णलाई सम्बोधन गर्नुपर्छ त्यसै गरी यदि स्वागत मन्तव्यलाई लम्ब्याउनु छ भने कार्यक्रमका नीति उद्देश्य तथा उक्त कार्यक्रमको मूल उद्देश्य पनि हामीले स्वागत मन्तव्य दिने क्रममा भन्नुपर्छ र स्वागत मन्तव्यलाई खासै लामो नगराइकन अन्त्यमा पुनः सम्पूर्णलाई स्वागत छ भन्दै टुङ्ग्याउनुपर्छ यस भिडियोको अन्त्यमा पनि मैले एउटा छोटो स्वागत मन्तव्य राखेको छु यसले पनि हजुरहरूलाई केही हदसम्म सहयोग पुर्याउन सक्ला धन्यवाद कार्यक्रम सञ्चालकज्यू आदरणीय यस कार्यक्रमका सभापति महोदय प्रमुख अतिथि विशिष्ट अतिथि सम्पूर्ण अतिथि लगायत कार्यक्रममा उपस्थित सम्पूर्ण दर्शकहरू हाम्रो यस हिमालय कल्याण समूह आफ्नो सेवाको 10 वर्षमा आइपुगेको छ आगामी दिनहरूमा पनि यस संस्थाले आफ्नो सामाजिक कल्याणका कामहरू गर्दै जाओस् धेरैलाई आफ्नो सेवा प्रदान गर्न सफल होस् आजको यस कार्यक्रमको मूल उद्देश्य नै सेवाग्राही सङ्ख्या वृद्धि गर्ने हो अन्त्यमा सबैलाई कार्यक्रममा पुनः स्वागत गर्दै म बिदा हुन चाहन्छु धन्यवाद